विशेष गरी अरु महासन्धिहरु सबै महासन्धि हुँदा हुँदै पनि यो महासन्धिलाई किन बढी चाहिँ इम्फेसिस दिन्छ भन्दाखेरि यसको चाहिँ प्रतिवेदन चाहिँ एकाउन्टेबिलिटी हुन्छ हैन र अहिले हामीले नेपालले पछिल्लो समयमा चाहिँ एकदमै धेरै यो ह्युमन ट्राफिकिङ सँगै सम्बन्धित हैन धेरै चर्चामा आएको पालरमो प्रोटोकल भन्छ जुन चाहिँ यो संगठित अपराध सम्बन्धी महासन्धि छ त्यसको चाहिँ यो परिपूरक उपलेखको रूपमा सप्लिमेन्ट्री प्रोटोकलको रूपमा चाहिँ यो ट्राफिकिङ सम्बन्धी प्रोटोकललाई भर्खरै हामीले यो 2020 को जुनमा एक वर्ष हुँदैछ 2020 को जुनमा हामीले अनुमोदन गऱ्यौँ तर पालमा प्रोटोकल धेरै राम्रो हुँदाहुँदै पनि पालमा प्रोटोकलको चाहिँ अहिले चाहिँ के कुराले गर्दाखेरि यसको चाहिँ कमी कमजोरी छ भन्छ भन्दाखेरि पालमा प्रोटोकलको चाहिँ रिपोर्टिङ हुँदैन रिपोर्टिङ नहुने बित्तिकै के हुन्छ भन्दाखेरि महासन्धिहरू अनुमोदन गर्यो तर त्यसको चाहिँ आवधिक प्रतिवेदनहरू बुझाएन रिपोर्टिङहरू भएन भने त्यो कार्यान्वयन भएकै छैन भनेर कहीं देखाउनु पर्ने स्थितिहरू हुँदैन त्यसले गर्दाखेरि यो पालमा प्रोटोकल पनि कमी नै चाहिन्छ भन्ने मागहरू पनि उठिरहेको छ तर सामान्यतया जहाँ चाहिँ यो जुन नौवटा महासन्धिको मैले कुरा गरेँ त्यहाँ चाहिँ एक्सपर्ट कमिटीहरू भने कहीँ 20 जनाको कहीं 23 जनाको कहीँ 26 जनाको वा 30 जनासम्मको होइन कमिटी हुन्छ त्यहाँ चाहिँ सुरुमा महासन्धि अनुमोदन गर्ने बित्तिकै सुरुमा चाहिँ प्रारम्भिक प्रतिवेदन भनेर एक वर्ष वा दुई वर्षभित्रमा हुन्छ त्यसपछि आवधिक चाहिँ 4-4 वा 5-5 वर्षमा चाहिँ पेस हुन्छ र यो चाहिँ रेगुलर यो यस्तो महासन्धिहरू कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ हेर्ने गर्छ र यही सन्दर्भमा चाहिँ अहिले चाहिँ एउटा नयाँ होइन यो 2006 सन् 2006 एउटा नयाँ प्रोसेस के आयो भन्दाखेरि चाहिँ यो विश्वव्यापी आवधिक प्रतिवेदन भनेर चाहिँ हेर्ने र अहिलेसम्म के हेरिरहेको थियो भन्दाखेरि चाहिँ यो एक्सपर्ट कमिटीहरू प्रत्येक महासन्धिको चाहिँ एक्सपर्ट कमिटीहरू निर्वाचित भएपछि त्यो एक्सपर्ट कमिटीले चाहिँ कन्ट्री होइन राष्ट्र विशेषको चाहिँ रिपोर्टहरू हेर्ने थियो भने यस्तो किसिमको यो युपिआर जस्तो सिस्टम चाहिँ कहाँ लागु गरेको थियो भन्दाखेरि पहिला चाहिँ अफ्रिकामा अफ्रिकामा के लागु गरेको थियो भन्दाखेरि अफ्रिकाको चाहिँ मानव अधिकारको स्थिति कस्तो छ भनेर चाहिँ जुन अफ्रिकन युनियन छ वहाँ अफ्रिकन युनियनको चाहिँ सबै देशहरू बसेर चाहिँ अर्को अफ्रिकन देशको चाहिँ यो रिभ्यू गर्ने प्रक्रिया चाहिँ अफ्रिकामा चाहिँ गरेको थियो त्यो एकदमै प्रभावकारी भएको हुनाले यो चाहिँ युएनमा पनि 2006 यसलाई चाहिँ एडप्ट गरियो र 2006 चाहिँ मार्च 15 गरियो यो प्रस्ताव नम्बर भयो र यो यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब जस्तो सिडा मैले अहिले हजुरहरूसँग उल्लेख गरेँ युएनमा 193 राष्ट्र छ तर 193 राष्ट्रमध्ये 189 राष्ट्रले मात्रै सिडा अनुमोदन गरेको छ भने जसले सिडा अनुमोदन गरेको छ उसले मात्रै उसको मात्रै के हुन्छ भन्दाखेरि चाहिँ सिडामा चाहिँ उसको मात्रै रिपोर्टिङ हुने भयो होइन अरू महासन्धिहरू अरू योभन्दा धेरै कम अनुमोदन गरेको महासन्धिहरू हुन्छ त्यसमा चाहिँ जसले अनुमोदन गरेको छ त्यस्तो त्यसको मात्रै हुने भयो तर यो युपिआरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 193 देश सबैको पाला आउँछ सबैको चाहिँ पालैसँग पाला आउँछ यो यसमा के हुन्छ भने सिडामा सिडा कमिटी 22-23 चाहिँ एक्सपर्ट सदस्यहरूले हेर्ने भयो उहाँहरू चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट रूपमा हेर्ने भयो यो युपिआरमा चाहिँ 193 अब नेपालको पालो छ भने नेपालले प्रस्तुत गर्ने हो भने नेपाललाई क्वेसन सोध्ने नेपाललाई चाहिँ ग्रिल गर्ने कुरा कसले गर्छ भन्दाखेरि बाँकी 192 सबै राष्ट्रहरूले चाहिँ नेपालको रिपोर्ट बारेमा टिप्पणी गर्ने सुझाव दिने कामहरू चाहिँ गर्छ र